शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा विभिन्न श्रृंखलाहरूमा निरन्तर रूपमा विचार विमर्श गर्दै आएका छौं। वास्तवमा भन्ने हो भने कर्म ठुलो हो कि ज्ञान ठुलो हो? यहाँ भगवान श्री कृष्ण र अर्जुन को विषय में भगवान श्री कृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। अर्जुनले जति पनि जिज्ञासा राखेका छन् ती जिज्ञासामाथि भगवान श्री कृष्णले समाधान प्रस्तुत गर्नुभएको छ र हामीले तेस्रो अध्यायको बारेमा, तेस्रो अध्यायलाई मुख्य गरेर कर्मयोग नाम दिएको छ र त्यसमा अर्जुनले भगवान श्री कृष्णलाई जब ज्ञान को उपदेश गरिसकेपछि फेरि भगवानले अर्जुनलाई कर्ममा प्रेरित बन्नको लागि, अर्थात मनुष्यको निमित्त कर्म शरीर, मनुष्यले कर्मकै निमित्त आफ्नो शरीर प्राप्त गरेको हो, त्यसकारण तिमी कर्ममा प्रवृत्त हुनुपर्छ भनेर भन्नुभयो। त्यसबाट अर्जुनको मनमा एउटा फेरि प्रश्न उत्पत्ति भयो, प्रश्न उब्जियो कि भगवान श्री कृष्णले सबभन्दा पहिला मुक्तिको निमित्त, अर्थात यो जीवनको वास्तविक दर्शनलाई बोध गर्नको निमित्त ज्ञानको मार्ग, जुन मार्गबाट वास्तविक जीवनको लक्ष्य प्राप्त गर्न सकिन्छ, त्यसकारण तिमीले ज्ञानको मार्ग अवलम्बन गर्नुपर्छ। प्रत्येक मनुष्यले यदि वास्तविक रूपमा त्यो ज्ञानको मार्गलाई अंगीकार गरेर त्यो मार्गबाट आफ्नो जीवनलाई अगाडि बढाउँदै लग्यो भने त्यो जीवन मनुष्य जीवनको निमित्त पनि, अर्थात यो चोलाको निम्ति पनि त्यो जीवन सार्थक बन्दछ र जन्म जन्मान्तरको जुन जीवनको एउटा बन्धन छ त्यो बन्धनबाट मुक्त हुन सकिन्छ। त्यसको निमित्त जुन एउटा ज्ञान योगको मार्ग उपदेश गर्नुभएको थियो, त्यसपछि फेरि कर्मयोगको मार्ग उपदेश गर्नुभयो र यी दुईवटा मार्ग उपदेश गरिसकेपछि अर्जुनले भगवानलाई हजुरले सबैभन्दा उत्तम ज्ञान योग हो भनेर पनि भन्नुभयो। फेरि कर्मयोग पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेर भन्नुभयो। किन यसरी हजुरले यो मिश्रित कुरा गरिराख्नु भएको छ? म यसबाट द्विविधामा परे र ज्ञान र कर्म मध्येमा श्रेष्ठ कुन हो? मनुष्यको निमित्त यदि त्यो ज्ञानको मार्गलाई अवलम्बन गरेर अगाडि बढ्दा कल्याण प्राप्त हुन्छ,
अथवा कर्मको मार्गबाट कर्मलाई अवलम्बन गरेर अगाडि बढ्दाखेरि त्यो कल्याण प्राप्त हुन्छ भनेर अर्जुनले अत्यन्त गहन प्रश्न गरिसकेपछि ती दुईवटामा के उपयुक्त हुन्छ त्यसको निश्चय गरेर मलाई बताइदिनुहोस् भनेर अर्जुनले भनिसकेपछि यहाँ भगवान श्रीकृष्णले फेरि अर्जुनलाई भन्नुहुन्छ, लोकेस्मिन् द्विविधा कर्म लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन सांख्यानां कर्म योगेन योगिनां। यो लोकमा दुई प्रकारका निष्ठा छन्। यहाँ निष्ठा भन्नाले साधनाका मार्गहरू। यो सम्पूर्ण चराचर जगतमा जति पनि जीवहरू छन् तिनीहरू मध्ये पनि यहाँ यी दुई प्रकारका निष्ठा भनेर मनुष्यलाई मनुष्यको निमित्त यी मार्गहरू यहाँ बताइएको छ र भगवानले भन्नुहुन्छ ती दुई किसिमका साधनाका मार्गहरू मैले जुन एउटा ज्ञानको मार्ग बताएँ, अर्को एउटा कर्मको मार्ग बताएँ र ती दुईवटा मार्गहरू ती दुवै मार्गहरू फरक फरक निमित्तका मनुष्यका निम्ति हुन्। किनभने संसारमा मनुष्य मानिसहरू जति पनि छन् तिनीहरूमा विभिन्न परिवेश अनुसार प्रकृति अनुसार र आफ्नो कर्म अनुसार पनि उनीहरूले एउटै कर्ममा एकै किसिमले प्रवृत्त बन्न नसक्ने स्थिति हुन सक्छ। त्यसकारण साधनाका निम्ति दुईवटा मार्गहरू बताइएका छन्। यहाँ अनघ भनेर अर्जुनलाई भगवानले प्रश्न गर्नुभएको छ, अर्थात् सम्बोधन गर्नुभएको छ। हे अनघ, हे निष्पाप अर्थात् पाप रहित, जसको मनमा कुनै पनि किसिमको छल कपट त्यस्तो खालको व्यवहार छैन, उसले स्वच्छन्द रूपमा एउटा जीवन मुक्तिको निमित्त एउटा कल्याणको मार्गको अपेक्षा गरिराखेको छ। अर्थात् आफ्नो निमित्त कस्तो कर्म उपयुक्त हुन्छ भनेर त्यसको निमित्त एउटा आधार खोजिराखेको छ, जहाँ कुनै पनि किसिमको अरू केही छैन। अर्जुनको निमित्त त्यति बेला के छ भन्दाखेरि मनमा एउटा मुक्तिको मार्ग कल्याणको मार्ग मात्रै खोजेका छन्। त्योभन्दा अरू कुनै पनि भावना कुनै पनि अशुभ विचार राखेर अर्जुनले यहाँ प्रश्न गरेका छैनन्। त्यसकारण भगवानले अर्जुनलाई हे अनघ, हे पाप रहित अर्जुन, अत्यन्त पवित्र भावनाले स्वच्छ भावनाले अर्जुनले प्रश्न गरेका छन्। त्यसकारण सुरुमै सम्बोधन गर्दाखेरि जो पनि साधनाका निमित्त सबै मनुष्य उपयुक्त हुँदैनन्, सबैले त्यो कल्याणको मार्गलाई प्राप्त गर्न नसक्न सक्छन्। त्यसकारण पनि जसको भावना पवित्र छ, जसको मन पवित्र छ, त्यस्ता व्यक्तिहरू मात्रै यी दुई किसिमका साधना गर्नको निमित्त योग्य हुन्छन्।
त्यसैले पनि यहाँ अनघ भनेर सम्बोधन गर्नुभयो। र ती दुई किसिमका साधनाका मार्गहरू लोकेस्मिन् द्विविधा निष्ठा, ती दुई किसिमका मार्गहरू जो साधनाको निमित्त आधार बनेका हुन्छन्। मान्छेले एकै किसिमले सबैले एउटै तरिकाले साधना गर्नुपर्छ, एउटै बाटो मात्र गएर मात्र गन्तव्य पुगिन्छ भन्ने भएन। किनकि मनुष्यको निमित्त जुन एउटा वास्तविक लक्ष्यमा पुग्नको निमित्त मार्गहरू विभिन्न हुन सक्छन्। त्यसकारण सबै खालका मनुष्यको निमित्त यहाँ, किनभने भगवानले उपदेश गर्दाखेरि मनुष्यमा एउटा मात्रै मार्ग उपदेश गर्दाखेरि सबै मनुष्यले त्यो मार्गलाई अवलम्बन गर्न नसक्दाखेरि उनीहरू कल्याणबाट, त्यो जीवनको सत्मार्गबाट उनीहरू विमुख हुन पुग्छन्। त्यसकारण कसैप्रति पनि अगाडि जुन योभन्दा अगाडिका श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ, भगवान श्रीकृष्णले जुन समबुद्धिको एउटा आधार अर्थात् त्यो समबुद्धि हुनुपर्ने भनेर जुन कुरा बताउनु भयो, त्यसकारण त्यही भावनाले गर्दाखेरि सबै खालका मनुष्यको निमित्त त्यो कल्याणको मार्ग प्राप्त हुनुपर्छ भन्ने उद्देश्यले नै यहाँ आएर ती कल्याणका मार्गहरू दुईवटा छन् भनेर बताउनु भयो। र ती दुईवटा मार्गहरू के हुन्? यहाँ मुख्य रूपमा अर्जुनको प्रश्न थियो, ज्ञान सबैभन्दा ठुलो हो कि कर्म सबैभन्दा ठुलो हो? यो संसारमा ठुलो चीज के त? मान्छे कर्म गरेर विशिष्ट बन्न सक्छ, अर्थात् ज्ञानबाट मनुष्यले आफ्नो जीवनको वास्तविकतालाई बुझ्न सक्छ। यो असाध्यै दिव्य प्रश्न छ, यो असाध्यै महत्त्वपूर्ण प्रश्न छ। यसमा निर्क्युल गर्नु, यसमा निश्चय गर्नु सबै मनुष्यको निमित्त अत्यन्त हितयुक्त छ। त्यसकारण पनि यहाँ दुईवटा मार्गमध्ये केलाई उपयुक्त मान्ने त? कसको श्रेय बढी हुन्छ भन्दा ज्ञान योगेन सांख्यानाम, जो सांख्यहरू छन्। सांख्यहरू भनेका जसले यहाँ अब विभिन्न दर्शनको कुरालाई भगवानले जोड्नुभयो। यो शास्त्रले जुन एउटा मार्ग प्रदान गरेको हुन्छ, त्यो मार्गलाई सहज रूपमा बुझ्नु, जसले त्यो आध्यात्मिक मार्ग, त्यो जीवनको एउटा वास्तविक लक्ष्यमा पुग्ने जुन मार्ग हुन्छ, त्यो मार्गलाई भेट्ने, त्यो मार्गलाई प्राप्त गर्ने, त्यसलाई बुझ्ने साधन भनेको, त्यसको आधार भनेको दर्शन हो। र त्यसकारण जसले ज्ञानलाई निमित्त मानेको हुन्छ, ज्ञानकै उपासना गरेको हुन्छ, र ऋते ज्ञानान् न मुक्तिः, अर्थात् जीवनमा मुक्तिको निमित्त ज्ञान नै एउटा साधन हो। ज्ञान बिना मुक्ति सम्भव छैन। हामी कुनै पनि वस्तुलाई जान्नको लागि,
कुनै पनि कार्यको वास्तविकतालाई बोध गर्नको निम्ति त्यहाँ पनि बुद्धि नै आवश्यक हुन्छ, त्यहाँ पनि ज्ञान नै आवश्यक हुन्छ। त्यसकारण यहाँ ती सांख्यहरूको निमित्त जसले ज्ञानको उपासना गरिराखेका हुन्छन् तिनीहरूको निमित्त ज्ञान योगको मार्ग, ज्ञान योगेन सांख्यानाम। अब ती सांख्यहरूले ज्ञान योगको मार्गबाट अगाडि बढ्दै जाँदाखेरि जीवनमा कल्याण प्राप्त गर्न सक्दछन् भने कर्म योगेन योगिनाम। योगीहरू जो अर्का जसले त्यो ज्ञानको मार्गलाई बोध गर्न सकेनन्, त्यो ज्ञानको मार्गलाई अंगीकार गर्ने अवसर जसलाई प्राप्त भएन, ती सबै व्यक्तिहरू जीवनबाट मुक्ति हुन सक्दैनन् त भन्दा त्यस्तो होइन। यदि जसले ज्ञानको मार्गलाई अवलम्बन गरे ती सांख्यहरूको निमित्त ज्ञान योगको मार्ग उपयुक्त छ। अर्थात् ज्ञान योगको मार्गबाट, ज्ञानको साधनाबाट, साधना र अभ्यासबाट जब वास्तविकतालाई बोध गर्न सकिन्छ त्यसपछि मोक्ष प्राप्त हुन्छ भने अर्को जो योगीहरू छन्, जो आसक्ति रहित भावनाले कर्म गरिराखेका छन्, तिनीहरूको निमित्त कर्म योगको मार्ग उपयुक्त छ। यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई जुन ज्ञान ठुलो कि कर्म ठुलो भन्ने प्रश्न गरेका थिए र त्यसको उत्तरमा भगवानले के भन्नुभयो भने यी दुवै मार्गहरू मनुष्यका निमित्त उपयुक्त छन् र यी दुवै मार्गलाई अवलम्बन गरेर आफ्नो जीवनबाट जीवनको लक्ष्य प्राप्त गर्न सकिन्छ र जीवनको पुरुषार्थ प्राप्त गर्न सकिन्छ, जसबाट हामीले यो जुन शरीर प्राप्त गरेका छौं, शरीरले ती दुवै मार्गमध्ये जुन मार्गबाट गएर पनि आफ्नो जीवनलाई एउटा सार्थकताको बिन्दुमा पुर्याउन सक्छ। त्यसकारण ज्ञान योग अथवा कर्म योग यी दुवै कुरा, यी दुवै मार्ग मनुष्यका निमित्त कल्याणदायक छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझै आज पनि दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु र अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 26 गते सोमबार, तदनुसार 2022 जनवरी 10 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष अष्टमी तिथि साँझ 4:14 रहनेछ। त्यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। रेवती नक्षत्र दिउँसो 12:57 रहनेछ। त्यसपछि अश्विनी नक्षत्र सुरु हुनेछ। शिव योग, बवकरण, आनन्दादि योगमा मातङ्ग योग परेको छ। आज दिउँसो 12:57 चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। त्यसपछि मेष राशिमा प्रवेश गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अष्टमी व्रत, गोरखीकाली पूजा र सेतो मत्स्येन्द्रनाथ स्नान गर्ने दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:25 हुनेछ। अब लागौँ आजको
राशिफलतर्फ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ आजको दिनमा भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। अनुपलब्धिमूलक क्षेत्रमा खर्च वृद्धि हुने र आम्दानीमा पनि केही गिरावट आउने हुनाले आय व्ययको खर्चमा केही सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने आजको दिनमा आवश्यकता रहेको छ। त्यसैगरी आजको दिनमा घर परिवार तथा आफन्तसँग तथा छरछिमेकीसँग पनि केही विवादहरू हुने, केही मनोमालिन्यता र तनावहरू उत्पन्न हुने हुँदा सकेसम्म बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने आजको दिन अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही प्रतिकूल अवस्था देखिन सक्ने भएकाले खानपानमा विशेष ध्यान पुर्याउनुहोला। त्यसैगरी जीवनशैलीमा पनि सुधार गरेर अगाडि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आय आर्जनको क्षेत्रमा उन्नति हुने देखिन्छ भने व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा व्यापार व्यवसायमा वृद्धि हुने, उन्नति हुने र मुनाफा आर्जन गर्न सकिने सम्भावना रहेको छ। त्यसैगरी दीर्घकालीन लगानीका क्षेत्रमा आजको दिनमा हात हाल्नुभयो भने पनि त्यसबाट उचित अथवा अपेक्षित रूपमा प्रतिफलहरू प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी राज्य पक्षबाट विशेष खालको लाभ तथा अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। विशेष गरी सरकारी जागिरे अथवा सरकारी सेवामा रहनेहरूका लागि आजको दिनमा सेवाग्राहीको मनोभावना अनुसार काम गर्न सकिने र आफूमा दिएको जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गरेर आफूभन्दा माथिल्लो तहको अधिकारीलाई रिजाउन सकिने सम्भावना रहेको छ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा अपेक्षा गरिएका कामहरू, आफूले लामो समयदेखि अड्केर राखेका कामहरू पनि आजको दिनमा पुरा हुने सम्भावना रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपानमा विशेष ध्यान दिनुहोला र आफ्नो जीवनशैलीमा पनि केही सुधार गरेर अगाडि बढ्नुभयो भने त्यसलाई रोकेर अगाडि बढ्न सकिन्छ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा केही अवनति हुने भएका हुनाले आर्थिक अभावको सामना गर्नुपर्ने र खर्चमा पनि अनावश्यक वृद्धि हुने भएकोले आय व्ययको सन्तुलनमा केही कमी हुने भएकाले आजको दिनमा विशेष गरी दीर्घकालीन प्रभाव पार्ने ठुला लगानीका कामहरूमा पनि हात नहाल्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी भाग्यमा सकारात्मक प्रभाव परेको हुनाले आफूले गरेका कामहरूको उचित प्रतिफल प्राप्त गर्न सकिने अथवा आफ्नो मेहनतभन्दा पनि बढी मात्रामा प्रतिफल तथा नतिजाहरू प्राप्त गर्न सकिने लामो समयदेखि रोकिराखेका कामहरू यदि छन् भने त्यो कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। लामो समयदेखि रहेका विवाद मुद्दाहरू लगायतका कुराहरूमा पनि आजको दिनमा केही छुटकारा मिल्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी शत्रुहरूले तपाईँका कामहरू बिगारिदिन सक्छन्। विशेष गरी शत्रुहरूबाट सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी प्रतिस्पर्धात्मक क्षेत्रमा पनि आफ्ना प्रतिस्पर्धीलाई अगाडि बढेर अथवा उनीहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना कम भएको हुनाले आजको दिनमा शत्रुहरूबाट विशेष गरेर सजगता अपनाउनुहोला। त्यसैगरी पुराना रोगहरू अथवा पुराना स्वास्थ्य समस्याहरू पनि आजको दिनमा बल्झिएर जानेछन् भने लगानीको क्षेत्रमा पनि सकेसम्म आजको दिनमा हात नहाल्नु बेस हुने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी दाम्पत्य जीवन, पारिवारिक सम्बन्धमा यदि बिग्रिएको सम्बन्ध छ भने पनि आजको दिनमा सुधार आउनेछ भने नयाँ सम्बन्ध, नयाँ व्यक्तिसँगको चिनजान पनि आजको दिनमा हुने र त्यो चाहिँ अत्यन्तै उपलब्धिमूलक हुने देखिन्छ। त्यसैगरी आजको दिनमा बलिको प्रभाव बढेर जानेछ। बलिको कारणले गर्दाखेरि सम्बन्धहरू सुधार हुने र सम्बन्धहरू विस्तार हुन सक्ने र
आफन्तहरूसँगको सम्बन्धमा पनि थप प्रगाढता आत्मीयता आउने देखिन्छ। त्यसै गरी आकस्मिक रूपमा धन लाभ हुन सक्ने सम्भावना रहेको र आजको दिनमा यदि कतै लगानी गर्ने योजना बनाउनु भएको छ भने त्यसलाई निर्धक्कका साथ पालना गरेर अथवा कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले भविष्यमा अपेक्षा गरे अनुसारकै प्रतिफल दिने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले आजको दिनमा मेहनत अनुसारको नतिजाहरू अथवा उपलब्धिहरू प्राप्त गर्न सक्नेछन्। त्यसै गरी आय आर्जनका विभिन्न स्रोतहरू फेला पर्नेछन्। रोजगारीका नयाँ अवसरहरू प्राप्त गर्ने सम्भावना पनि रहेको छ भने नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको छ अथवा त्यस्तो अवसर पनि आउन देखिन्छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन र प्रेम प्रणयसँग सम्बन्धित विषयमा पनि सफलता मिल्न सक्ने देखिन्छ। धनु राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल अथवा चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा केही स्वास्थ्य समस्याहरूले तपाईलाई पीडित बनाउन सक्नेछन् भने पारिवारिक सम्बन्धमा पनि केही कटुता अथवा मनमुटाव उत्पन्न हुने देखिन्छ। प्रेम प्रणय तथा दाम्पत्य जीवनमा पनि केही खटपटी मनोमालिन्यताहरू विवादहरू देखा पर्नेछन् र भाग्यबलको कमजोर प्रभावका कारण आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दा मनमा अशान्ति खिन्नता र बेचैनीको स्थिति पनि उत्पन्न हुन सक्छ। त्यसकारण आजको दिनमा धैर्यतालाई कायम राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि जति दुष्प्रभावहरू पर्ने सम्भावना देखिएको छ त्यसबाट केही बचेर अगाडि बढ्न सकिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै उत्साहजनक रूपमा व्यतीत हुने देखिन्छ। विशेष गरी काम गर्ने क्षमता र उत्साहमा पनि वृद्धि हुने देखिन्छ। त्यसै गरी भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले आफूले गरेका कामहरूमा गरिए अनुसारकै मेहनत अनुसारकै नतिजाहरू हात पार्न सकिने सम्भावना रहेको देखिन्छ भने कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथीभाइ तथा सहकर्मीहरूबाट अत्यन्तै राम्रो सहयोग मिल्ने हुनाले आफूले आँटे ताकेका कामहरू पनि सजिलैसँग पुरा गर्न सकिन्छ। आफ्नो कार्य जिम्मेवारीलाई पनि कुशलतापूर्वक वहन गर्नाले आफ्नो कार्यक्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा दीर्घकालीन प्रभाव राख्ने लगानीका क्षेत्र अथवा कुनै आर्थिक लगानी अथवा हिस्सेदारी बन्ने योजनामा हुनुहुन्छ भने आजको दिनमा रोकेर अगाडि बढ्नुभयो भने कुनै अर्को अनुकूल दिनमा त्यसलाई शुभारम्भ गर्दाखेरि अनुकूल हुने देखिन्छ। त्यसै गरी साझेदारीबाट गरिएका कामहरू तथा व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा अपेक्षा गरिए अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने सम्भावना रहेको छ। त्यसै गरी सन्तानका क्रियाकलापहरूले मनमा असन्तोष पैदा गर्ने र साथीभाइहरूले अथवा आफ्ना नजिकका इष्टमित्र तथा शुभचिन्तकले पनि अपेक्षा गरिए अनुसारको सहयोग नगर्ने अथवा धोका दिने हुनाले मनमा केही अशान्ति उत्पन्न हुने देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी खर्चमा वृद्धि हुनेछ तर पनि त्यो आफ्नो दीर्घकालीन रूपमा हितकर हुने क्षेत्रमा खर्च हुने भएको हुनाले आजको दिनमा गरिएको खर्चबाट पछुताउनु पर्ने देखिँदैन। त्यसै गरी आजको दिनमा भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव परेको हुनाले र कार्यक्षमतामा पनि कार्य उत्साहमा पनि वृद्धि हुने भएको हुनाले आँटे ताकेका कामहरू सिद्धि हुनेछन् र पारिवारिक सम्बन्ध प्रेम जीवनमा पनि सफलता प्राप्त गर्न सकिनेछ। प्रेमी प्रेमिकाबाट अपेक्षित रूपमा सघाउ पुग्न सक्ने देखिन्छ। यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12 वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भनेर जानकारी प्रस्तुत गर्यौं। राशिफलको आफ्नो भूमिका हुने र कर्मको पनि उत्तिकै सशक्त भूमिका हुने भएको हुनाले यदि राशिफलमा नराम्रो बताइएको छ भने त्यसलाई आफ्नो कर्मबाट त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई दुष्प्रभावमा पार्न सक्ने अथवा त्यसलाई निस्तेज पार्न सक्ने सम्भावना पनि रहेको हुन्छ। त्यसकारणले कर्मप्रति कटिबद्ध रहेर राशिफलमा बताइए अनुसार पनि समयलाई
सजग भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको आजको दिन मङ्गलमय रहनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र भनेको के हो र ज्योतिष शास्त्रमा मान्नै पर्ने विषय के छन्, यो नमान्दा के हुन्छ र मान्न पर्ने आवश्यकता के छ भन्ने बारेमा। जसरी मानवको जन्म भयो, मानवको जन्म हुने बित्तिकै यो सूर्य सिद्धान्तद्वारा त्यो व्यक्तिको नाम जुराइन्छ। घडी, पला, अंश, कला, विकला, यो सम्पूर्ण कुरा निकालिन्छ। यो कुन राशिको बालक जन्मियो, यसको मूल पर्यो कि, यसको मघा पर्यो कि, यो अश्लेषा पर्यो कि, यो ज्येष्ठा पर्यो कि। हामीले यहाँभन्दा पूर्वका श्रृङ्खलाहरूमा धेरै वर्णन गऱ्यौँ यसको। हुन त त्यो श्रृङ्खलामा हजुरहरूलाई सुन्ने अवसर नमिलेको नि हुनसक्छ, हजुरहरू छुट्नु पनि भएको होला। र जसरी अब ज्योतिष भन्ने बित्तिकै, वास्तु भन्ने बित्तिकै कुरा त लगभग एउटै हो। चामल त चामल हो, पोखरेली चामल, मनसुरी चामल, उसिनेको चामल, त्यसका पनि धेरै क्वालिटीहरू छन् नि। त्यसले भात पनि बन्छ गाउँमा, काठमाडौँमा भुजा बन्छ, त्यसको पिनेर रोटी पनि बन्छ, त्यसको बाबर पनि बन्छ, त्यसको धेरै धेरै परिकारहरू बन्दछ। त्यस्तै प्रकारले ज्योतिष र वास्तुमा पनि समसामयिक घटनालाई विचार गरेर अहिले हामीलाई के चलिरहेको छ। आजभन्दा 10-15 वर्ष पहिला यति चर्चामा वास्तु ज्योतिष थिएन, तर 100औं वर्ष पुरानो समयदेखि चल्दै आएको त हो। तर अहिले के भयो भन्दाखेरि भूकम्प आइदियो। 2072 साल वैशाखको 12 गते विनाशकारी भूकम्पहरू आयो। त्यो विनाशकारी भूकम्पले व्यक्तिहरूलाई बसोबास गर्न पनि दुःख दियो, कष्ट दियो। कति त यो संसार जगत मृत्यु लोकै छोडेर पनि जानु। अब मनुष्यलाई चाहे वैज्ञानिक होस्, चाहे डॉक्टर इंजीनियर होस्, चाहे व्यापारी हो, चाहे राजनीतिज्ञ होस्, चाहे विद्वान हो, चाहे जो होस्, खाना, नाना र छाना, यी 3 प्रकारको चीजहरूलाई नभई नहुने रहेछ। अब गृह बनाउनु पर्यो। अब पहिलाको संरचनामा माटो मुछेर, ढुङ्गाहरू लगाएर, काठका नस राखेर, झ्याल ढोका हालेर
अनि फेरि काठै तेर्स्याएर अनि ढुङ्गाले छाउने चलन थियो। हेर्नुहोस् त, प्रकृति माताले कति धान्नु, ढुङ्गा र माटो त्यही पनि समाएको हुन्छ। त्यो ढुङ्गा र माटो जब सुक्छ अनि त्यसले मजबुत हुन्छ, अनि त्यो ढुङ्गाइले माथि छाएको हुन्छ। कति बोझ हुन्छ, न त्यसको पिल्लर हुन्छ, न त्यसको हात्तीपाइले हुन्छ, न त्यसको लेन्टर कसेको हुन्छ। 90 सालका घरहरू अहिले आएर डाले। अब व्यक्तिले के गर्नुभयो त भन्दाखेरि त्यसलाई 5 फिट खनेर हात्तीपाइले राखेर अनि वास्तुशास्त्र अनुसारले भवन बन्न लागे। हेर्नुहोस् कति कति ठुल्ठुला बिल्डिङहरूमा पनि वास्तुशास्त्र अनुसारै बनाएको देखिन्छ। त्यसले मानवमा कस्तो इफेक्ट पार्दो रहेछ भन्दाखेरि जुन गृहमा वास्तु मिलेको छैन भनेदेखि त्यसमा सह बचत नहुने, घरमा रुगणै रुगण यानि रोगी नै रोगी व्यक्तिहरू हुने, कलह हुने, मुद्दा मामिला गराउने। कति भक्तहरू परामर्श लिन आउनुहुन्छ, गुरु जब भूकम्प गयो अनि त्यो ठाउँभन्दा टाढा घर बनाइयो, पहिला त राम्रै थियो गुरु, अहिले घर बनाइसकेपछि बुवा पनि बिरामी, आमा पनि बिरामी, श्रीमती पनि बिरामी, तै विषय अलिकति गर्न सक्ने मै नै हो, छोरो नि भने मान्दैन। एउटा कोष्ठ बनाइयो, रवि शुक्र त शीत छ भौम राहु शनिश्चर, कोठा बनाइयो, ग्रह भरियो। उहाँले चाहिँ नि चन्द्रमाको ठाउँमा माटो राख्नुभयो, टक्क मोबाइल खोलियो, सर पढ्नुहोस् हजुरको के छ कुरा भन्दा त्यो भूमि मसान घाट समान छ, त्यसमा बस्नुहुन्न, अशान्ति हुन्छ, रोगी हुन्छ। व्यापार बिजनेस फ्याक्ट्री मेडिसिनको लागि अति उत्तम भूमि हो। उहाँले त्यही भन्नु, व्यापार त यति भयो गुरु सम्हाल्न सकिएन, त्यति व्यापार भयो। एकजनाबाट 2 जना 3 जना पनि राख्यो, तर त्यो व्यापार गर्ने मान्छे अहिले बोल्न सक्दैन। किन भन्दाखेरि रोगी भयो, ब्रेन ट्युमर भयो, प्यारालाइसिस भयो। अब सानले बोल्छ, खुवाइदिनु पर्छ, टोयलेट लैदिनु पर्छ। अब जिन्दगी के भयो? जिन्दगी नरक भयो। स्वर्ग भने पनि नरक भए पनि सम्पूर्ण कुरा यही नै छ। आज्ञाकारी पत्नी, आज्ञाकारी सन्तान, आफूले पढेको चिजले दिन प्रतिदिन द्रव्य दिन्छ, शान्ति सुख दिन्छ भने त्यही नै धन हो, त्यही नै स्वर्ग हो। र ज्योतिष शास्त्रमा यी सम्पूर्ण विधाहरूलाई वर्णन गरिएको छ। हेरिबक्सिस किन त भन्दाखेरि यो ज्योतिष शास्त्रमा सूर्य सिद्धान्तद्वारा हिसाब गरेर यो व्यक्तिको यो नक्षत्र हो, यो व्यक्तिको यो राशि हो, यो व्यक्तिले यस्तो यस्तो कर्म गर्दछ र यो व्यक्तिले जीवनमा यस्तो उच्च ओहदामा पुग्दछ, यो जेल जान्छ, यसले नेलको हातगडी लगाउनु पर्छ। यो सम्पूर्ण कुराहरू चाहिँ नै के छ त भन्दाखेरि त्यो कुण्डलीद्वारा नै ज्योतिषीले त्यसको भविष्य फलित गर्नुहुन्छ। व्यक्ति अगाडि छैन, कुण्डली छ, कसैले ल्यायो मेरो छोरोको चाहिँ चिना हेर्नु पर्यो गुरु, टक्क चिना हेरियो, लग्नमा मङ्गल छ, शनि त्यो भावले देखिरहेको छ। हजुर त उज्याली हुनुहुन्छ, सेती हुनुहुन्छ, त हजुरको छोरो त कृष्ण वर्णको। गुरु हो, यो कुरो ट्याक्कै मिल्यो। अब त्यो द्वितीय भावमा गएर शनिका घरमा शनि नै बसिरहेको छ, तर बाबुको खानपानमा राम्रो छैन। किन? शनि यसरी बसिसकेपछि त्यो नसाहरू, दारूहरू के भन्छन्, यो पिया चिजहरू, त्यस्तो चिजहरू खाने बानी हुन्छ।
मुखमा केही न केही चाहिन्छ, हाल्नै पर्छ, नहाली हुँदैन। त्यो कुरा नि हो। शिक्षा क्षेत्रमा त्यति रुचि छैन र प्रथम भाव र सप्तम भावमा विपरीत कालसर्प योग परेर यदि कुण्डलीले सम्पूर्ण ग्रहलाई छेक्दिए भने त्यो कालसर्प योग पर्यो। त्यसले के गर्छ गुरु भन्दाखेरि पहिलो नम्बरमा उसलाई चाहिँ दुःस्वप्नहरू गराउँछ। सपनामा सर्प देख्ने, खोला देख्ने, मन्दिर देख्ने, भिरपाखाहरू देख्ने, उडेको देख्ने, शरीरमा रोग व्याधिको भय गराउने, बेचैन शान्त नहुने, एक ठाउँमा बस्न नसक्ने, एक नम्बरमा। अर्को नम्बरमा चञ्चला स्वभाव धेरै हुन्छ। तेस्रो नम्बरमा पढ्नलाई आउँछ तर पढ्न मान्दैन, पढिसक्यो विस्मृति बिर्सिन्छ, अनि पढ्दै जान्छ, 11 पढ्छ, 12 पढ्छ, त्यसमा पनि ब्रेक लगाइदिन्छ, अनि डिग्री गर्न पनि गाह्रो हुन्छ, अनि विवाहतर्फ पनि गाह्रो हुन्छ। विवाह भयो त बल्ल तल्ल भयो, सन्तान प्राप्त हुँदैन। सन्तान भए पनि 2-3 महिनामा त्यो चाहिँ नि सन्तान गिरेर जान्छ। यो सम्पूर्ण दोष चाहिँ नि कालसर्पले गराउँछ। यो कसरी जान्नलाई, यो कसरी सिकिन्छ, यो कसरी जानिन्छ भन्दाखेरि त्यो जान्नको लागि चाहिँ नि वास्तुशास्त्र नै, ज्योतिषशास्त्र नै अध्ययन गर्नु पर्यो। यसको राशि के हो, लग्न के हो, यसको कुन दोषमा जन्मेको छ भन्ने कुरा ज्योतिष बीजले हिसाब गरेर जब निकाल्नुहुन्छ अनि मात्रै सम्पूर्ण कुराहरू चाहिँ नि ज्ञान हुन्छ। अनि मात्रै व्यक्तिले मैले के कर्म गर्ने हो, कसो गर्ने हो, के गर्दा राम्रो हुन्छ भन्ने कुराको उसलाई चाहिँ नि सम्पूर्ण कुरा थाहा हुन्छ। र अनि त्यो व्यक्तिले मलाई यो पो रोग लागेर छ त, त्यसको मेडिसिन क्षेत्रमा उसले चाहिँ फेरि चाहिँ नि औषधि खान थाल्छ, अनि उसलाई चाहिँ नि ठिक भए जस्तै। अनि ज्योतिष शास्त्रमा पनि उसका यदि ग्रह बिग्रेका छन्, शनिमा शनिको ग्रह लागेको छ, राहुमा राहुको दशा लागेछ भन्दाखेरि मृत्यु तुल्य कष्ट गराउँछ, पिताको मृत्यु हुन्छ, भाइको मृत्यु हुन्छ। ल त्यहाँसम्म यति कष्ट गराउँछ राहुमा राहुले, सोचेको आँटेको कार्य केही पनि हुँदैन, दुःख दिन्छ, साह्रै कष्ट दिन्छ। त्यस कारणले ती ग्रहहरूको शान्ति गर्नु पर्यो। ती ग्रहलाई दियो कलश स्थापना गरेर, वर्ण गरेर, गुरुद्वारा माला जप गराएर, जसरी 108 को रुद्राक्ष मालाद्वारा कि शनिको छ भने हरि ओम सन्नो देवी रविष्टापो भवन्तु पितये संयो रवि श्रवन्तु ना भन्ने, अनि राहुको छ भनेदेखि तेज गर्नु पर्यो। सूर्यको छ भनेदेखि आकृषि नरसा वर्तमान हिरण्येन सविधा रथेना देवजाति भुवनानि पश्यन्। अब कुन ग्रहको छ त्यो ग्रह अनुसारको वैदिक तान्त्रिक यदि माला जप गरेर, खडङ्ग रुद्री गरेर, उल्टो चण्डी पाठहरू गरेर, अनि सम्पुटित पुटित चण्डीहरू पाठ गरेर यदि ग्रह शान्ति स्वस्ति गरियो भने धेरै ग्रहले दृष्टिकोणहरू दुःख दिएका ग्रहहरू चाहिँ नि के छ त भन्दाखेरि निर्बली ग्रह चाहिँ बलि भएर आउँछन् र शुभ हुन्छ, राम्रो हुन्छ र त्यो व्यक्तिलाई शान्ति समृद्धितर्फ लैजान्छ। यो शान्ति समृद्धितर्फ लानको लागि ज्योतिषशास्त्रले नै एकदम अपूर्व ग्रन्थ छ। यो शास्त्रको पनि आँखा हो, लोचन भनेको आँखा हो। यदि शास्त्रको आँखा नभइदिएको भए ग्रहण कहिले लाग्छ भन्ने कुरा कसरी थाहा हुन्थ्यो? सम्पूर्ण कुरा नै वैज्ञानिक त हिजो आएका हुन् नि, परापूर्व कालमा को थियो र वैज्ञानिक? सम्पूर्ण शास्त्रीय कुराले थाहा हुन्थ्यो।
आतै शास्त्र वेद अध्ययन गरेर त यो सबै सारा संसार विश्व ब्रह्माण्ड बनाए नि। अहिले त डिजेल चाहिन्छ, पेट्रोल चाहिन्छ, ड्राइभर चाहिन्छ, अझै पनि वैज्ञानिकले सकेका छैनन्। मनले चाहने बित्तिकै फुर्र उडेर चाहिँ त्यो विमान जान्थ्यो, त्यस्तो विमान खै बनाउन सकेको। डिजेल पेट्रोल गुडाएर घुमाएर उडाएर मोटर स्टार्ट गरेपछि नहुने कुरै छैन। त्यस कारणले यो ज्योतिष शास्त्र भनेको अपूर्व ग्रन्थ हो, यसको वर्णन गरेर गरिसक्नु छैन र यो अवर्णनीय छ र जसले मान्नुहुन्छ त्यसको लागि मात्रै मान्य छ, जसले मान्नुहुन्न उहाँलाई पनि बाई बाई नमस्कार छ। यदि मान्नु भएको छैन र जीवनमा दुःख भोग्नु भएको छ भनेदेखि ज्योतिषसँग परामर्श लिनुहोस्। यदि त्यसो गर्नु हो भने यहाँलाई सुख शान्ति र समृद्धिको मार्गमा अगाडि लैजान्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।